जीवितै जिउँदै मान्छे कुहिएको छ भनिसकेपछि खानै नपाएर बसेको एकदम गाह्रो अवस्थामा छ भनेपछि नमस्कार दर्शकबिन, इन्टर न्युजबाट म विक्रम लिम्बू। दर्शकबिन, यति बेला हामी धरानतेह्र स्थित आएका छौँ। यति बेला धरानको जुन 0 धरानतेह्रका हाम्रा समाजसेवी राम लिम्बूले चाहिँ हामीलाई खबर गरिसकेपछि यति बेला हामीले यहाँनिर जुन किराना पसलमा चाहिँ आएर हामीले केही सरसामान किनेका छौँ र हाम्रो काल झाँक्री जुन काल झाँक्रीले चाहिँ जुन रुपियाँ 5,000 पनि पठाउनु भएको छ र त्यो रुपियाँ पनि हामी दिनेछौँ। दर्शकबिन, कस्तो रहेछ जीवितै कुहिएको मान्छे तपाईँहरूलाई देखाउने नै छौँ। दर्शकबिन, यो भिडियोलाई तपाईँले फलो गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। हामी अब जुन कुहिएको मान्छेको ठाउँमा, उहाँ बसेको स्थानमा हामी जाँदैछौँ। दर्शकबिन, यो भिडियोलाई हेर्दै गर्नुहोला। दर्शकबिन, अहिले हामी धरानतेह्रमा छौँ, जहाँ चाहिँ राम लिम्बू हुनुहुन्छ, यहीँ धरानको बासी। धौत र कार्की चाहिँ हात खुट्टा चाहिँ एकदम खुट्टाहरू कुहिरहेछ भनेर चाहिँ एकदम खानु नपाएको अवस्थामा चाहिँ भइसकेको उहाँको जानकारी अनुसार उहाँले पनि सहयोग चामल कति छ? चामल मैले अहिले 1 कटा होइन, दालहरू छ हजुर, मोटामोटी त्यही अहिलेलाई 3035 मैले अहिले फर्स्ट ट्र्याकमा चाहिँ उहाँलाई सहयोग गर्दैछु। सहयोग गर्दैछु पहिलोचोटि मैले आफ्नो तरिका। हजुरको नाम? मेरो राम लिम्बू। उहाँले सहयोग गरेर हुन्छ भने हाम्रो काल झाँक्रीले पनि रु 5,000 सहयोग गरेर हुन्छ हाम्रो काल झाँक्रीले र यस ठाउँबाट हामी लाँदैछौँ। दर्शकबिन, उहाँ को रहेछ भन्ने खालको तपाईँले हामी भिडियोमा देखाउँछौँ। हामी अहिले यो खाद्यान्नहरू किनेर लानेछौँ। तपाईँले यो भिडियो सेयर गर्नुहोला। धरानको ठुलो सहर छ, यताहरू उतै बिल्डिङ, त्यताहरू त्यतै बिल्डिङ, मेन रोड छ, तर त्यसको बिचको जङ्गलमा चाहिँ को रहेछ भन्ने खालको हामी तपाईँलाई प्रत्यक्ष रूपमा हामी तपाईँलाई भिडियो देखाउनेछौँ। अहिले हामी यहाँ सामान किनेछौँ। ल, के लानु पर्ने रे राम सर? यो चामल, त्यो चामल 1 कटा यो यो चामल हो यो चामल, यो चामल राम सर, राम सरै बोक्नु है। अब राम सर, यो राम सरले हाम्रो किन्दै हुनुहुन्छ। यो चाहिँ यो पनि हो, यो पनि किन्दै हुनुहुन्छ उहाँले र यहाँ दुःखी पीडित छ भनेपछि हामी पनि यहाँ तात्परि आएको छौँ। तत्कालै तत्कालको लागि चाहिँ हामी आएको छौँ। तपाईँले पनि सहयोग गर्न सक्नुहुनेछ र अहिले एमर्जेन्सीमा होइन, अलिक गाह्रो छ नि त, केही छैन होइन, समस्या छ अहिले मैले हेरेँ घरमा होइन, केही छैन, तरकारी दाल तरकारी केही छैन, खाने छैन, सबै केही छैन अहिले। एक्लै हो, एक्लै हुन्छ है? अनि अहिले उहाँको कोही छैन, कोही छैन। हामी हेरौँ भिडियो। दर्शकबिन, एउटा दर्दनाक घटना चाहिँ तर दर्शकबिन, यति बेला हामी धरानतेह्र स्थित आइसकेका छौँ र यहाँ चाहिँ जीवित जिउँदै मान्छे कुहिसकेको छ भनेर हाम्रा समाजसेवी राम लिम्बूले भनिसकेपछि, हामीलाई फोन गरिसकेपछि, कस्तो रहेछ त ती जीवित मान्छे कुहिएको भन्नुभएको छ र हामी त्यो ठाउँमा जानेछौँ। दर्शकबिन, एकछिनपछि त्यो ठाउँमा पुग्नेछौँ, त्यो दृश्य पनि देखाउनेछौँ र हामीलाई सहयोग पनि पठाउनु भएको छ काल झाँक्री राजु माताले। उहाँले पनि, राम सरले पनि सहयोग गर्नुभएको छ, रासिन पानी ल्याइदिनु भएको छ र उहाँलाई अलिकति सोध्न चाहे, कस्तो छ अरे अवस्था बिरामीको चाहिँ? बिरामीको त अब तपाईँलाई त्यहाँ, अब त्यहाँ अहिले चाहिँ तत्काल हेर्दा पनि हुन्छ घाउ होइन, पुरै तपाईँको अब राइट साइडको खुट्टा चाहिँ पुरै कुहिएर त्यात भएको छ होइन, दुलै दुलो परेको छ खुट्टा होइन। अब अलिकति भनौँ न, अब उहाँलाई दिएर पनि उहाँले पकाएर खाने पनि अवस्था छैन कि, खुट्टै टेक्नु हुँदैन, धेरै गाह्रो छ होइन। त्यही भएर मैले चाहिँ उहाँलाई जे जस्तो हुन्छ होइन, अब अहिले तपाईँले एकैसाथ हेरिराख्नु भयो होला होइन, जे जसरी हुन्छ, हाम्रो रुद्र बस्नेत भन्ने एउटा हाम्रो मामा हुनुहुन्छ, जुन म उहाँलाई मामा भनेर सम्बोधन गर्छु होइन, र उहाँलाई चाहिँ जे जस्तो हुन्छ हामी एउटा सहयोगी हात बढाएर होइन उहाँलाई एउटा जीवन रक्षा गरिदिनु हुन म उहाँको औषधि स्वास्थ्यको लागि म कामना गर्न चाहन्छु। फेरि उहाँको त कोही पनि रहेन रहेछ, छैन, कोही छैन, उहाँ एक्लै हो होइन, धेरै वर्षदेखि ऊ यसरी यो चाहिँ एउटा कम्पनीको घर हो, उहाँ त्यही रुगेर बसिरहेको छ त्यतिकै, अब कम्पनीले पनि खै के गराएछ कुनै यो थाहा छैन मलाई होइन, यहीँ बसिरहेछ। र हामी अब जानेछौँ त्यहाँनिर होइन, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, किनकि हामीलाई यस्तो कुहिएको कुहिएर बसेको मान्छेलाई त हामीले त थाहा हुँदैन, हामीलाई त कहाँ छ के कस्तो हुन्छ, तपाईँहरूबाटै हामीलाई जानकारी हुन्छ र तपाईँकै कारणले गर्दा तपाईँले फोन गरेर हामीलाई भन्नुभयो, त्यही भएर हामीले पनि सहयोगी मनलाई भन्यौँ, त्यही भएर हामीले अलिकति सहयोग लिएर आएको छौँ होइन, हामी दिनेछौँ, एकचोटि जाउँ न है। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद छ, यो इटरी न्युज होइन, तिनजुरी अनलाइनलाई पनि म धन्यवाद दिन चाहन्छु, सहयोग गर्नुभयो होइन,
उहाँको खुट्टा चाहिँ यस्तो भएको छ कि उहाँको घाउ चाहिँ त्यो अलिकति घाउ देखाइदिन त ल हाम्रो राम लिम्बु ज्यूले यहाँ तपाईलाई सहयोग ल्याउनु भएको छ यो तपाईले निकाल्नुस् है मैले अ म दाल चाहिँ बोक्दिन्छु यो दाल तेल दाल र तेल हुन्छ यहाँ हाम्रो राम लिम्बु हुन्छ धरान 13 को उहाँ चाहिँ समाजसेवी हुनुहुन्छ यहाँको बुद्धिजीवी पनि हुनुहुन्छ र यहाँ चाहिँ यहाँ सहयोग गर्नुपर्छ ल यो दाल छ है तपाईँको दाल यो चामल छ होइन तपाईँलाई घाउ त खोल्ने गरी नै पानी राख्छु नि म त्यसरी त्यो पारेको होइन नि घाउ ठुलै भएको छ कि साह्रै ठुलो भन्दिनँ म चाहिँ ए लो सक्यो लु आमामामामामा यस्तो पो तरिका दुख्दैन तपाईँलाई जहाँसम्म दुख्छ नि के भन्ने यसलाई दुख्यो भने त त्यो आफूले आया आया भन्नु भएन सुनाउनु पनि कोलाएर आया आथा भन्नु कोलाई कोठामा सुनाउने होइन छोप्नु यो तरिका छोप्नु यो चाहिँ लो यो चाहिँ अलिकति होइन उपचार भरतपुर नै जानुपर्ने अवस्था देखियो यो चाहिँ छोप्नु भरतपुर क्यान्सरमा होइन क्यान्सरमा होइन क्यान्सर लागेको छ कि छैन अहिले त पुष्टि भएको छैन होला नि त मेरो आँखै बिजायो बुवा तपाईँको के भन्छ यहाँ लालगढ त्यहाँ त्यो कोट अस्पताल छैन त्यहाँको लेडिजले भनेको यो तपाईँको क्यान्सर सेन्टर जाने होइन सिधै टिचिङमा जानुहोस् नसाको खराबी हो नसाको डाइग्नोस गरेपछि मात्रै हुन्छ अन्ततिर देखाउनु देखाएन के भन्छ तल पन्जामा घाउ हुँदैछ यहाँ माथिको यहाँ मेन नसा जुन चाहिँ त्यो दुख्दाखेरि सुनिन्छ त्यो नसा काट्नुपर्छ भन्छ भन्यो त्यसलाई के सम्झिनु हो तपाईँले मेरै छेउमा छिमेकी छ सालबहादुर गुरुङ भन्ने एकजना आसाम राइफलको हलदार हो त्यो बुढाको यस्तै भएर नसा सुन्निएर एक ठाउँ तल एक ठाउँ बिचमा एक ठाउँ माथि तिन ठाउँ काटेको बिचरा राम्रै बाख्रा कोठालाई गर्दै गरेको मान्छे अहिले बुढीले मात्र हगाउनु उठाउनु लानुपर्छ अर्को गोविन्द कटवाल छ माथि काँपेको यहाँ आएर बस्छ त्यसको अलिकति बुढी अम्लामा चोट थियो त्यो काट्दा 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 अहिले एक एडी उफ्राइदिएको छ अनि म त्यो डक्टरको कुरो सहमत छुइनँ भनेर भन्ने मैले सिधै नि अन्त तपाईँको खुट्टा कुहिएर फ्यात्माथि गएको छ त नि भयो अनि गनाइरहेछ पुरै गनाइरहेछ तपाईँको त गराउँछ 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 अनि तपाईँको हेरचाह गर्ने छैन कोही पनि अब को छ अरू दैव उपचार के गर्नुभयो उपचारको लागि त बिबी मेमोरियलमा देखाएँ यहाँ माथि नसा काटेर फ्याँक्नुपर्छ भन्छ अरू त प्राइभेट क्लिनिकतिर जाउँ भने त पैसा चाहिन्छ पैसा छैन त्यही उसलाई सञ्जीव खानिया भन्ने डक्टरलाई देखाएको यहाँ नसा काट्नु भने अर्कोलाई देखाएँ नसा काट्नु भएन र ट्रिटमेन्ट ओहो मैसँगको साथी ऊ त्यहाँनिर छ उयो छारी होटेलमा यता र यता दुई ठाउँ नसा काटेको अहिले बिचरा काँक्रा कुकुरको बुढी चाहिँ बोकेर हाउन लानुपर्छ अनि यहाँ चाहिँ यो घरमा चाहिँ तपाईँ एक्लै हो यो जङ्गलको ठुलो चाहिँ धानको माथितिर पर्दाखेरि अलि मासतिरको जङ्गलमा बिस्का माथि पर्छ बिस्कादेखि माथि चार नम्बर वार्ड पर्छ तर 13 देख्छु मेरो चाहिँ अब म 13 भएकोले अनि तपाईँको यो घर हो कि के हो यो चाहिँ संयुक्त परिवार समितिको घर हो यो तपाईँलाई के भनेर आएको छ यहाँ चाहिँ सुरु सुरुमा त यो बनाउँदै थियो नि त त्यो बनाउँदा रेखदेख गर्नु भनेर पहिला सुरु महिनाको 6,000 दरले पैसा पनि दिन्थ्यो त्यो रेखदेख गराउँदै राखेको थियो पछाडिबाट रहँदा बस्दा तिनीहरूले त्यो काम पनि अझ कल्चो उनीहरू आउनु छोड्यो पैसा रुपियाँ पनि छैन 3-4 वर्षको उनीहरू देखाइ पर्दैन अब यसको यो प्रोपाइटर जो छ 16-17 पार्टनरसिपको काम त कोही पनि देखा पर्दैन अनि यो घर चाहिँ अब के गर्नुपर्ने यो चाहिँ अब के गर्नुपर्ने र अब अहिले बस्ने जसँग बस्छु तपाईँको खास घर चाहिँ कता मेरो जन्मथला त सोलु हो कि तपाईँको छोराछोरी छैन बिहाइ नगरेको छोराछोरी बिहाइ नगरेको बिहानै नगर्नु सोलुको मुकुन्द
Solo kumbu kan dia? Kalau di kubur asirwa. Solo kumbu. Solo kumbu ni solo selari di kubur asirwa bantah tak? Di kubur asirwa. Ani bain orang itu pale? Ani boleh boleh. Kalma orang itu. Mo balle kalma buat ni alikat dia buat yang kau tengah purta jimbal boleh kan natal logar itu tak. Kaling pun tiada boarding tiada tak dini boleh. Utai pade orang itu seperti buat orang bini sakit pasi itu tiada ada itu daran tiada kau ini daran itu tiada marga mas survey macam kau ini kau ini pura pasi beras marga kau ICM pun tiada survey macam kau ini arah ini ya daru kata orang ini boleh. Tapi kata sate biji buaya, kuda kuera, piat piati, gaya gaya kaca. Apa cila kiri upaya ni orang buat? Kau tiap masa bukan bapa? Apa ni? Ia kasih main deh tu. Duksa? Ayah, duka itu tiada nasi dewi ni unca. Polsa ke duksa? Duksa ni. Duksa ke polsa mana tu malah? Duksa. Ya duksa, kau duksa? Duki dan jadi. Rati sudah besar berat tu. Ia tak kira. Polsa ke duksa mana tu malah? Pola kan justru kalau duka ni, duka ini, oh, tarap pola kan justru kalau. Pola ko pol saya, pakai juga pol saya. Ini apa anda orang, koi bani orang, na? Koi aja justru malu, bandar lah justru. Kita, amro. Tapi ni apa anda bani ya? Tapi ni bandar, kita orang justru. Tapi kita kiri thari bani bu? Bukan, kita thari busne tu. Busne tu, orang sini limbo. Limbo. Bandar kau siapa? Gua ko. Lak ni bandar. Wah, kau sosudah ada. Kami tu, itu intimate, sahiti pada tinggi kerja kita kiri. Cakap bata itu utikah yang kita ini. Bos saya itu supervisor engineer kerana, usko sosudah, cakap liar kerana. Udah pasal ini pada apa sahiti binti alno bo, aje tu suri urus aje bahji, biar bahji uru. Jee bani, orang tapai bos net limbu bahja bantu bo. Ikut mirai sih. Mana pasi, ya, kami jat batko sih, iya jat bat cahinae. रगत का नाता माते छाए बनने यो प्रामाणिक गतिलो उदाहरण निया था, है ना? किकोसो? मुझे तेरी बंदूक। हाँ भरोसा बंदरे यो तो वहाँ तो लिंबो बंदर था, राम लिंबो। लिंबो तो माला था सा प्रश्न ही। वहाँ को श्रीमती लिसिंग को थोड़ी तमंगनी हु। हाँ। ये वहाँ को श्रीमती, है ना? हाँ। रफ़री तो वह Jadi saya pasti gora, undang-undang pasti masa ngambil hari barapan ni, apa ni bantai sorang apa? Ini semua garden baru, awi bawa baru masa apa? Suka cinta ni, baru mati saja. Tapi kalau Ram Limbu mana tu, akhirnya kita tapi kuli saya sah nama, na. Ani bos ni, hamba buah, tapi kalau lagi bandar bandar sah, tapi lagi dari saya gora sah, nata khas ke? Nata abah, istu sah, itu nata tu biasanya macam ke bantu bani, abah. मैं जो अस्तित्व नहीं माने मेरे रत्ता मैं नगर पालिका इकारा ज़्यादा मेरे मूल वार है ना अब अस्तित्व आमित जिन थाम गया तुम तो मज़े अब दारण तेरा मैं आवेशी मेरे ससुर जो दारण तेरा मैं अन्य मेरे ससुर जो पासंग तामंग गिसिंग तामंग अन्य मामा जो तितिकरा जो यो जून यो डॉक्टर अब आते अन्य मेरे बाबा मेरे सासुर आते यहाँ देर काम करने जगह अपनों ना अब तो केरे पीड़ियाँ ठेकदार है ना तो उधर हरी से अब तेज़ तो उधर जो वहाँ ऐसा संबंध वाको अरे उधर यहाँ उधर हरी पहला वहाँ ताला पोषण होते है ना ताला रख के और पची जो अब माम अपने अधिकती बिराम देखे बजे अनिमो प्राय अबो यहाँ पर मॉर्निंग वॉक इधर रंजू इधर थारी मावा को मो यो जून खुटा का बारे में स्वादही मो बेटी रंजू है ना मावा मध्य में एक्चुअली आऊं जाने तो खुटा बुजी रंजू अनेक के कॉस्टो एरी रंजू है ना अनिमो ये क्या करे बने अब तबे इस तो एकले बस नुंजा तबे अब � देश विदेश को लेवने देखिए लेवने तबला अब मुझे क्या बना जान जोन जैसे अब इले जून से अब आमर्तीन जुरे जून अब दौरान केरे इधर निर्देश में किसी रखने बात सा है ना इसलिए मामा कलाई जाएं है ना तबले अब इर रखने बात सा अब ये कई साथ में इर रखने बात सा वहाँ को खुटाम देखिए अल्लु भाइयो है ना अब जे बने तबे बस में तो वहाँ लिंबू हो तबे ले एक बड़ा चामल पुनी ले देगा था बांझले है ना तरह अलीगढ़ तबे खुटा एकदम करने ऐसा इसको क्लीनिंग अतबे ऐसे में से जरूरी है अलीगढ़ अस्पताल जाने अलीगढ़ गवर्नमेंट है ना
अनि उहाँले तेल अनि उ पनि लिएको छ के दालहरु अहिले मामाला मैले छोडे त्यो दिन ल मसँग बिल छ अहिले यो चाहिँ मेरो तर्फबाट है यो म बिल पनि हेरौ है अहिले तपाईको के रहेछ भने बिल चामल एक कटा छ 2350 को रहेछ हैन दाल 320 को अनि खाने तेल रहेछ 210 को गरेर तपाईको 2880 रुपैयाँ का जुन यो 2880 रुपैयाँ चाहिँ यो चाहिँ मैले मेरो तर्फबाट व्यक्तिगत तर्फबाट उहाँलाई मैले अहिले जुन चाहिँ चामल तेल यो त बुझ्नु पर्यो नि त हामीले उहाँसँग पैसा अहिले मैले त्यो चामल मैले ल्याएर के गर्नु उता बाटोमा ल्याएर उहाँ बोकेर लानै सक्नु हुन्न त्यस्तो पकाएर कसले खुवाउने उपचारको सम्बन्धमा हजुरहरुलाई म के भन्छु भने नि एलोपेथीको त मैले तपाईलाई सुनाले हैन त त्यतिना भक्खर यानी र कालो कालो दागी भएर खुट्टामा घाउ हुँदै थियो बीपी म गएर जताए दुई तीनवटा डाक्टर छ बीपी भित्रै त्यहाँको डाक्टरले यहाँ माथि जुन चाहिँ त्यो तल अमलातिर घाउ हुँदाखेरि गाँठो बलाउँछ नि नसामा त्यो नसा काटेर फ्याँक्नु पर्छ भन्यो त्यसो भन्ने बित्तिकै मेरो कन्सिरी तात्यो त्यहाँदेखि म यहाँ आएर बस्तारिकन आँखाको सामान्यमा उतै तल सालबहादुर गुरुङ भन्ने छ आसाम राइफलको हलदार हो उसको त परिवार पनि छ सम्पन्न छ र उसको त्यसरी नै यस्तै यस्तै भएर पहिला त्यहाँ यहाँ अलिकति गाँठो परेछ त्यहाँदेखि माथि गाडी दुई ठाउँको गाँठो काटेको अहिले बिचरालाई बुढी चाहिँ हगाउनु मुताउनु लान्छ त्यो त्यो ठिकै छ खासमा यत्रो घाउ चाहिँ कसरी हुनु पुग्यो त तपाईँको यसरी चाहिँ यो यो चाहिँ खास के सुरुमा चाहिँ के भयो त यो त्यो घाउ चाहिँ सुरुमा भन्दैछु त यहाँनिर कालो कालो यसरी कालो कालो हुन्थ्यो होइन त्यसलाई के भन्नु अब फङ्गर भन्नु कि के भन्नु कालो कालो हुँदा हुँदा त्यसको पछि गएर अनि यो यता बढ्दै बढ्दै गएर यतातिर फोका फाके हुन थाल्यो त्यसको पछि केले चाहिँ घोचेर कालो कालो भएको थियो आफै आफै हुँदैछ अब सुतेर उठ्दाखेरि केले घोचेर ओछ्यानमा अचम्म भयो त्यो चिलाउने दाँतहरू जस्तो थियो कि चिलाउने दाँत चिलाउने भन्ने थिएन कालो चाहिँ कालो थियो कि अनि मैले फङ्गर पो हो कि भनेर फङ्गर फङ्गरको दबाई पनि गरी हेरेँ कालो कालो दाँत भने त खराबै हुन्छ नि त्यो पनि गरी हेरेँ त्यो होइन रहेछ त्यो पनि होइन रहेछ अहिले गएर चाहिँ अब त्यो जब त्यो लालगढको लेडिज डक्टरले तपाईँको नसाको खराबी हो यहाँतिर हुँदैन भनिसकेपछि अनि अरू पनि डक्टर त्यसै भन्छ अहिले त नसाको खराबी हो तपाईँ टिचिङमा जानुहोस् भन्छ अब यति बेलामा टिचिङमा जा सुको पैसा नहुने मुलालाई टिचिङमा जा अब मेरो उपाय एउटै हेर्नुहोस् तपाईँहरूलाई प्रश्न के भन्न चाहन्छु भने मैले के सोचेको छु भनेदेखि एकपल्ट यसलाई त्यहाँ भौडीमा कता नयाँ खालको छेरो बिजिङ त त्यसले पहिला सुरु हजार रुपियाँ लिँदो रहेछ एक्सर्साइज रुपियाँ गरेर भित्रको मुटु कलेजो सबै छामछुम हेर्दो रहेछ त्यसको पछि दैनिक 500 रुपियाँ अरे थेरोपी गरेको चाहिँ नि त्यो सेकअप गर्ने त्यो गर्नु सक्यो भनेदेखि त्यसले कतै हुन्छ कि भेट नसके पनि 10 दिन 15 दिनसम्म गरेर ट्राई चाहिँ गरिहेर्नु पर्यो भन्ने मेरो सोचाइ नि अरू त अब के उपाय छ र मेरो यो चाहिँ दर्शकबिन उहाँलाई चाहिँ काल झाँक्रे हुनुहुन्छ हाम्रो चाहिँ राजु श्रेष्ठ काल झाँक्रेले पनि ₹5000 चाहिँ उहाँले पठाउनु भएको छ काल झाँक्रेले चाहिँ विभिन्न यस्तै खालको बिमारीहरू विभिन्न बिमारीहरू उहाँले फुकिरहनुहुन्छ र सतहत्तर जिल्लाकोलाई चाहिँ उहाँले निको पारिराख्नुहुन्छ काल झाँक्रे भनेर चाहिँ र उहाँको राजु श्रेष्ठ भनेर उहाँको नाम पनि आउँछ कहिले विवाद पनि परेको हुन्छ र पनि उहाँले गरिब दुःखीलाई उहाँले सहयोग गरिराख्नुहुन्छ उहाँले चाहिँ 1000, 2000, 3000, 4000, 5000 रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको छ हाम्रो काल झाँक्रेज्यूलाई चाहिँ काल झाँक्रेले के भन्नुहुन्छ तपाईँ सहयोगी भनेपछि उहाँले एक किसिमको अहिलेको लागि फिलहालको लागि त भावी नै सरह भएको त्यसको लागि लाखौँ लाख धन्यवाद छ उहाँलाई हजुर अरू के दिनु सक्छु र होइन मौखिक धन्यवाद लाखौँ लाख धन्यवाद साथ भरसक उहाँले सबैलाई सहयोग गर्नु पुगोस् र उहाँको कृपाले अरू पनि म जस्तोहरू छन् भने हुँदै जाउँ मलाई त्यही